Highlights Nepal, complete digital entertainment house. My God, 11 बजिसकेछ क्रिस्टिना क्रिस्टिना सीतास्मा उठ ए मरियो छिटो उठ न ढिला भइसक्यो काममा जानु परेन नुन चाहिँ बढी होइन नि अनि सुन बाथरुममा लुगा राखेको छु गएर धुने ए के
के खाने मैडम को रहरा मैडम को रहरा गुरु भन्दा तगडा बहरा सरारर पानी घटमा म त अब यो घरमा बस्दिन मान्छे खोज्नु मेरै सट्टामा भन्न चाहिँ भनि अब यस्तो राम्रो घर छोड कहाँ जानु ठिकै छ हेलो डियर कता हो म आउँदैछु ल ए मरि हो आफ्नो हिरोसँग लपक्कै टासिने होइन नि भइहाल्छ नि अगाडि हेरेर ड्राइभिङ गर ओके ओके म त छक्क परे होइन आज त यसको सेन फरक छ त ओहो बाँधेर घाँस हाल्नु पर्ने यसको ताल पनि त्यही होइन दिनै पिछे फरक फरक गन्ध किन आउँछ हरे मेरो कर्म देख्नुभयो होइन म जस्तो हिरोलाई यस्तो कपडा धुन लाउन मिल्छ कस्ता मातेका मोरीहरू कहाँ रमाइलो गर्न गएका छन् कुन्नी आ तिमीले मैले भन्या मात्रै मान न मलाई खुसी पार न म त पैसै पैसाको वर्षा गरिदिन्छु डार्लिङ म त मर्छु कि क्या हो वेट न वेट वेट एकछिन न डार्लिङ एकछिन पहिले केही खाइपी त गरौँ ई चेयर्स अब यो पनि खाने How sweet, baby. Come on, darling. Come on. Come on. How now? Wow. You are looking so handsome and hot, ni baby. Timi pani kam beautiful chai no ni ta. Darling, dukcha ni. Dai le gopsu ke? Tara naram chha ni. अबे तर यो त कस्तो गरम रहेछ नि त कस्तो मन पर्यो मलाई तिमीलाई मन पर्यो कति पर्यो यसको पैसाको कुरै नगर न ल्यु वाउ यु आर सो स्वीट आज राति खोलो तरेको सपना देखेको पौडी खेल्नलाई पो रहेछ आउ न डार्लिङ एकछिन न डार्लिङ एकछिन मुखभरिमा जम्मा एउटा दाँत रहेछ त्यही पनि अहिले झर्छ फेरि के भने कि त्यस्तो लिनुस् म त मर्छु कि क्या कति हतार गरेको छिटो घर जानु पर्छ के हेर्न यो सुठोलाई हतार भएको लाज नभएको डार्लिङ डार्लिङ तिमी त कस्तो ह्यान्डसम देखिया छ तिमी पनि त ब्युटी देखिया थियौ नि यो र डार्लिङ यो हातमा त साधुरी छ कि क्या हो डार्लिङ काहुकुती लाग्यो एकछिन के दशा लाग्यो यो डार्लिङ म एकछिन बाथरुम गएर आउँछु है तिमी कतै नजाऊ है तिमी कतै नजाऊ है जस्ट अ मिनट हेलो भवन के रे के भन्छस् त ओ माई गॉड हेलो इरा यो साले एकदमै बुढो त साह्रै चप परे रहेछ चार चारवटा करङ भएको थियो रे अनि अनि डक्टरले के भन्छ नि के को डक्टर न सक्टर यहाँ त्यो चिजले काम गर्यो तेरो बुढाको त्यहाँ रियाक्सन चाहिँ के छ हेर त्यहाँ हाम्रो त ठिक छ नि है ओ माई गॉड त्यत्रो पैसा अहिले मैले कसरी म्यानेज गर्नु ओके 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 म म्यानेज गर्छु ओके म आइहाल्छु ओके बाई बाई डार्लिङ के भयो डार्लिङ प्लिज एकछिन बसौ न रमाइलो गरौँ न डार्लिङ रमाइलो गर्ने त धेरै मन थियो नि के गर्नु
भाइको ए बेला बाइक एक्सिडेन्ट भएछ। ओ माई गॉड, कहाँबाट कसरी म्यानेज गर्ने? कति चाहियो? धेरै होइन डार्लिङ, डक्टरले भने अनुसार 1,00,000। एटिएम पनि घरमै छोडेर आएछु। ए साँच्चै हजुर, मलाई हेल्प गर्नु न, 1,00,000 रुपियाँ दिनु न, प्रमिस। म भोलि ब्याङ्क खुल्ने बित्तिकै रिटर्न गरिदिन्छु। नो रिटर्न, त्यो 1,00,000 फिर्ता गर्नु पर्दैन, म दिन्छु। तर एकछिन रमाइलो गराउनु प्लिज। हेलो हेलो विजय। हजुर, मलाई 1,00,000 रुपियाँको अति आवश्यकता परेको छ। कहिलेलाई? मलाई अहिले नै चाहियो। कसलाई पठाइदिउँ? कसलाई पठाइदिने? एकैछिन है डार्लिङ। विजय, म एकछिनपछि फोन गर्छु है। ओके सर। ल ओके बाय। ओहो, इरा म्याडमको फोन। हेलो इरा म्याडम। भाइ कान्छ, त कहाँ छस्? म घरमै छु म्याडम। त्यसो भए त मेडिकेयर हस्पिटलको गेटमा गएर बस्नु, त्यहाँ एउटा विजय भन्ने मान्छे आउँछ, त्यसले दिएको प्याकेट त आफै राख्नु। हजुर भाइ कान्छ हो? हो। फोन गर्नुभएको थियो? हजुर। जान्छु ल। हस् डार्लिङ। फेरि पेट काट्यो, के गडबड हो? एक ट्याब्लेटको कमाल। के भयो ए स्विटी? स्विटी ल, यो त बेहोस पो भइछ, कहीँ मऱ्यो भने मलाई त फसाउने भयो। भाग पवन, अहिले नै ज्यान जोगाएर भाग।
गरिदिनुहोस् न, यो पनि प्याक गरिदिनुहोस्, यो पनि प्याक गरिदिनुहोस्। हस् त भाइ, बाइ बाइ। सुन्नुहोस् त, यो पर्स। ओ माई गॉड, थैंक यू। वेलकम। सामान ठीक छ कि छैन पर्स चेक गर्नुस्। तपाईं त सारै इमानदार मान्छे हुनुहुँदो रहेछ। एकैछिनमा कसले पो के गर्छ र? त्यही पनि निकाल्ने भए पर्स किन फिर्ता गर्नुहुन्थ्यो, होइन र? तै पनि एकपटक चेक त गर्नुस्। ओके, ठीक छ। एनीवेज, यो तपाईँलाई बक्सिस। मिस, बक्सिस पाउनको लागि कोही पनि इमानदार भन्दैन। कसै कसैमा यो गुण जन्म जाँदै हुन्छ, बुझ्नुभयो? साँच्चै आफ्नो कम्ती सामान सम्हालेर राख्नु होला, यो सहरमा सबैजना म जस्तो इमान्दार हुँदैन। थ्याङ्क यू। ओए, कता टोलाउनु थालिस्? जाने होइन, यो त टोलाउनु पो थाली, मन पराइस् कि क्या हो? भाइकान्छ, हजुर म्याम, भन्नुहोस्। खट्टो मिठो अमिलो साँधेको कुनै चिज? अब चिसोमा भन्नुहुन्छ भने ठन्डा मिठाई बरफ लस्सी शरबत, तातोमा भन्नुहुन्छ भने ब्ल्याक टी मिल्क टी सुप कुनै चिज? तात तातो कफी बनाएर ल्याऊ त। धन, लुगा धुन चाहिँ भनेनन् बा। भइहाल्छ नि म्याम, हजुरहरू बस्दै गर्नुहोस्, तु गए तु आए ल। भाइकान्छ पनि असितासमा, तैँले त सुपर मार्केटको केटालाई भडो घुरेर हेरेकी थिइस्, के भने हो त्यसले तँलाई? त्यस्तो केही होइन यार, तर जे भन्यो एकदम सही भन्यो, इमान्दार रहेछ त्यो मान्छे, हजार रुपियाँ बक्सिस दिँदा पनि लिएन। अमूल्य हेरा चाहन्थ्यो होला, हजार किन लिन्थ्यो र? कतै त्यसलाई पनि चुना लाउन आँटे कि त होइन? ए, साउ होइन नि त्यो, काम गर्ने नोकर हो। थाहा छ मलाई, तर सुन, यदि त्यो काठमाडौँको रहेछ भने नि चार आनाको 40 लाख हुन्छ नि, थाहा छ तँलाई? भनेपछि यसले आँखा गाडी के होली, कुकुरले हड्डी छोड्ला, गिद्धले सिनो नछोडे चाहिँ यसले पनि नछोडी भई। तैँले त छोड्छस्, त्यही त भने। डार्लिङ, यु आर सो ह्यान्डसम। वान मिनट, एउटा फोटो पछि सम्झनाको लागि, ओके? ओके। Looking so hot, baby. You also. Thank you. Ek minute la. Honcha. Hello. Ai Ravan. Kahan sam pugis? Phalam tate ki tate na. Daddy ko kista mangne time ei ho tapair ko? Are baba ma boli sam bujhai dinchu bhane ta. Bujhnu na yaar, ma bahir chu. ओके, गुड, भेरी गुड। त्यो बुढाको रियाक्सन हेर पहिले। के हेर्ने नि? भोलि होइन, अहिले नै आउँछु, 5 लाख तेरो मुखमा फ्यालेर त्यो गाडी मेरो नाममा पास गर्छु, बुझिस्? साला स्टुपिड। कसको फोन हो डार्लिङ? कसको हुनु नि, फाइनेन्स कम्पनीको। फाइनेन्स कम्पनीबाट त लोन लिनै नहुने रहेछ। फोन गरेर किस्ता मागेर हैरान नै पार्ने। त्यसको चिन्ता लिनु पर्दैन डार्लिङ, किस्ता त यहाँ बसी बसी पनि तिर्न सकिन्छ। कसरी? धेरै रकम त होइन, 5 लाख लोन लिएको छु। आज त म त्यसको मुखमा 5 लाख रुपियाँ हालेर गाडी आफ्नो नाममा पास गरेर आउँछु। ओके डार्लिङ, बाई। डार्लिङ सुन त, किस्ताको टेन्सन नलिऊ, बस त, किस्ता म तिर्दिन्छु। यो दयाराम ढाल भएको के काम हो? हेलो। हेलो, मन्दिल। हजुर, मलाई 5 लाख रुपियाँ क्यास रेडी पार है। हस्, को जान्छ लिनलाई? मेरो साथी क्रिस्टिना। के नाम? क्रिस्टिना। त्यो क्रिस्टिना भन्ने केटी आउँछ, त्यसलाई 5 लाख रुपियाँ दिएर पठाइदिनु है। हस् ल।
problem solved, baby. Thank you, darling. Thank you so much. Namaste. Namaste. Ma finest bada aako, Vijay ji hajur. Hajur. Sir le bhannu bhayo, yo linus. Thank you. Come on, baby. Oh, come. No, darling. Oi. Allah. Kina utar gareko? Yo dayaram lai maya garne hoina. Allah babu. Allah beautiful. Ko? Ko? Ekshin. यो तपाईको श्रीमती त पक्का हैन होला एम आई राइट मिस्टर डीडी होइन हजुर गल्ती भयो यसपालीलाई माफ गरिदिनुस् तपाईलाई त गिरफ्तार गर्नै पर्छ तपाई जस्तो यत्रो ठुलो बिजनेसम्यानको नाम त पत्रपत्रिकामा आउनै पर्यो हैन र मिस्टर डीडी हजुर मसँग जति छ त्यो लिएर जानुस् बरु पुगेन भने अरू थपिदेऊला हजुर तपाईँ प्रहरीलाई घुस्काउन खोज्ने तपाईँले एउटा नारीको इज्जतमाथि खेल्न खोज्नुभयो त्यसैले तपाईँको सजाय यो हो कि यो पैसा ऊ त्यो केटीलाई दिनुहोस् हस् हजुर हस् हजुर मिडियाले नै भनिदिनुहोस् है हजुर यही छमक छल्लो त यही बस केरकार गर्नु छ गयो कुकुरले हड्डी छोड्ला गिद्धले सिनो छाड्दैन नेपालको बिग्रेको छोरी जस्तो छ यार यही बेला तेल सकिनु पर्ने माल त डरै लिएर आए जस्तो केटाहरू लुटुम केटाहरू Thank you.
Hi. Hello. Hello. एकले आस्ते हुनुहुन्छ नि पत्रिकामा लेखेकै यस्तै छ आजभोलिका स्लिम हाइफाई गर्लहरूले विभिन्न बहानामा बुढाहरूलाई ठग्न थालेछन् गजबकै दिन आयो बा मेरो बिर्सिने बानी छ ब्याग राखिदिनुहोस् न ओके यहाँलाई के देखाउँ होला औ त्यो चाहिँ हेरौँ न है हस् हुन्छ हुन्छ प्याक गरिदिनुहोस् न ओके कति हो 2000 रुपियाँ मेरो नाम कुशल हो तपाईँको आम सितास्मा थ्याङ्क यू वेलकम बाइ बाइ म तिम्रो देवदास आज यो देवदासलाई मस्त बनाइदेऊ पारु डार्लिङ मैले त केही देखिनँ नि पारु पारु डार्लिङ म यहाँ छु पारु डार्लिङ पारु डार्लिङ पारु डार्लिङ यस डार्लिङ म लुगा खोल्दैछु तिमी पनि खोल है ओके डार्लिङ म पनि खोल्दैछु पारु डार्लिङ भन डार्लिङ के खोल्यौ मैले सबै खोलिसकेँ सबै ड्रिङ्क्स पनि पिउनुहोस् न डार्लिङ पारु डार्लिङ मैले त ड्रिङ्क गरे त पारु डार्लिङ कहाँ छौ तिमी देखे देखिन देखे पारु पारु तिमी कहाँ छौ पारु मैले देखे पारु पारु तिमी कहाँ छौ पारु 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 मा डार्लिङ ओए एउटा कुरा थाहा छ हाम्रो कामको चर्चा त पत्र पत्रिकामा भइरहेछ यार मलाई त डर पो लाग्यो कतै पुलिसले हामीलाई समात्ने पो हो कि ए नडरा न यार हाम्रो नाम छापिएको छ हाम्रो फोटो छापिएको छ अनि अनि जसलाई हामीले चुना लगाएका छौँ तिनीहरूको हिम्मत पनि त हुनु पर्यो नि पुलिसकोमा गएर हाम्रो बारेमा उजुरी गर्नलाई बिना उजुरी बिना प्रमाण कसलाई समाउँछ पुलिसले पुलिसकै डन्डालाई कसको नम्बर हेलो हेलो बोल्नुहोस् न किन नबोल्नु भएको कस्तो मान्छे होला नबोल्ने मान्छेले किन फोन गर्ने हेलो हेलो Thank you.
पूर्णिमाको जुन हौ तिमी, गुलाबको कमल फुल हौ तिमी। म त कवि पो भएछ कि के हो। आज पनि यो पत्रिकाले हाम्रो धज्जी उडाएर लेखेको छ। बस्नुस्। यस सर। यसरी दिउँसै सहरमा मान्छेहरू ठगिनु राम्रो भएन। जसरी पनि त्यो ठगी गर्ने केटीहरूलाई कानुनी सजाय दिलाउनु पर्यो, खोरमा ल्याउनु पर्यो हामीले। सर, यी केटीहरूको विरुद्धमा सहरको कुनै पनि चौकीमा उजुरी परेको छैन सर। हेर्नुहोस्, अपराध नियन्त्रण गर्न उजुरी नै दर्ता गर्नुपर्छ भन्ने छैन। जनतालाई सुरक्षित भएको महसुस गराउनु हाम्रो कर्तव्य हो। यो केस इन्भेस्टिगेसन गर्नु जरुरी छ। साँच्ची क्राइम ब्रान्चको इन्सपेक्टर कुबेर सिंह राणा खोइ। आफै थाकिसके यो साला अपराधै स्वीकार गर्दैन। साला गाण्डु, यो अपराधी भए पो अपराध स्वीकार थियो। हो र साथ, यो त गुन्डा हो। गुन्डा होइन, गुन्डा। अब यसले मुख खोल्छ। गल्या अफिसबाट ल्याउने हो साहब। साला गाण्डु, तैँले जागिर खाएको कति भयो? 15 वर्ष भयो साहब। तेरो यही बुद्धिले गर्दा अहिलेसम्म असै भएको छैनस्। त्यो गुन्डासँग बरामद गरेको गल्या भनेको। ए, त्यो त यहीँ छ साहब। सरी साहब। होइन, साला भन्छस् कि भन्दैनस्? साला गाण्डु, सरकारी बन्दुकको गोली खुवाएर मऱ्यो भने हामी नै फस्छौँ। गुन्डाले गुन्डाको बन्दुकको गोली खाएर मऱ्यो भने साला टन्टै साप भन् छुट भन्, साला बक्छस् कि बक्दैनस्? सुट गरिदिन्छु साला भन्। भन्छु सर, भन्छु। मलाई सुट नगरिदिनु सर, म भन्छु। साला गाण्डु भयाले हसाब साले ल भन्, अब कसको हो, के हो, सबै भन् साले। अब फेला परिस्त सिबी राणा हवलदारको हातमा गइस। अब खोलै खोला तेरीमा लन्ठु। सहरमा ठग केटीहरूको ग्रुपले उद्योगपति लगायत प्रतिष्ठित मान्छेहरूलाई ठगिरहेका छन्। त्यसैले तिनीहरूलाई हामीले कानुनको दायराभित्र ल्याउनु परेको छ। त्यही कारणले पनि यो केस तिमीलाई दिँदैछु। कसरी हुन्छ, ती केटीहरूलाई कठघरमा उभ्याउने जिम्मेवारी तिम्रो। सर प्लिज सर, मलाई यो लेडिज केस नदिनु सर। म कहाँ त्यो केटीहरूको पछि पछि लाग्दै हिँड्ने सर। म त अलिकति केटीहरूको मामलामा कमजोर छु सर। बरु मलाई यो आफ्नै क्राइम ब्रान्च चाहिँ ठिक छ सर, छ नि सर। मेरो यो मन साह्रै कमलो छ सर, मैनबत्ती यस्तै पग्लिन्छ। त्यही भएर मलाई यो केटी सेटीको चक्करमा नलाउनु सर, प्लिज सर। सट अप इन्सपेक्टर राणा, यो केस तिमीले नै सल्भ गर्नुपर्छ। कहाँ यो ड्यासिङ पर्सनालिटी, कहाँ ती कोमल फुलहरू। वाट हैपेंड, के सोच्दैछौ? हजुर यही कि सर, ती केटीहरूलाई कहाँ खोज्दै जाने होला? तिमीलाई राम्रोसँग थाहा छ तिनीहरूलाई कहाँ खोज्नुपर्छ भन्ने कुरा। अनि सुन, यो मिसनको नाम हो मिसन 420। यो रातले
क्या डान्स थियो डार्लिङ तिम्रो, वाह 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 वाह। यो रातले आई लभ यु भन्दैछ, त्यसमाथि तिम्रो एक्सप्रेसन बाबा, ज्यान मार खुर्सानी पिरो, यो जवानी हेर, कागतीको रस चुसु चुसु। डार्लिङ वेट न, पहिला मलाई सावर लिएर त आउन दिनुस्। सावर किन? सावरले पावर दिन्छ। यस डार्लिङ, कति ढिला गरेको, आउ न बस। डार्लिङ मेरो स्कुटी। त्यो जाओ स्कुटी, मेरो सारा ढुकुटी नै तिम्रो नजिक छ भने। तिमी स्कुटीको कुरा गर्छौ डार्लिङ, तिमी भन न मात्रै, म तिम्रोलाई हेलिकप्टर किनिदिन्छु। पुलिस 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 आए भाग। Excuse me. को मान्छे रहेछ यो? पहिला त बेटा थिएन।
मिस तपाईको खाली पन्ना खाली पन्ना खाली पन्ना जे लेखे पनि हुन्छ जे लेखे पनि हुन्छ राम्रो लेख्दा लभ लेटर बन्छ नराम्रो लेख्दा कसैको घर खेतै जान्छ वेटर हजुर म्याडम आज यहाँ पुलिसहरु किन आज हाम्रो होटलमा पुलिसले रेड गर्यो म्याडम व्हाट यो यस्तो टाइपको होटल हो ओ माय गॉड आजको हाम्रो डिनर र सेमिनार दुबै क्यान्सल आई एम सो सॉरी सर आजको हाम्रो सेमिनार अरु कुनै होटलमा व्यवस्था गर्नेछु लेट्स गो हाउ डेयर यू कसको परमिसनले कसको परमिसनले मेरो होटलमा छापा मारियो मेरो होटललाई बदनाम गर्ने म तिमीहरुको पुलिस प्रशासनमाथि मुद्दा दायर गर्दिन्छु आई विल सी यू इन द कोर्ट साला गाण्डु तलाई थाहा छैन सुराकीको आधारमा संख्याको आधारमा पुलिसले जुनसुकै समयमा पनि जुनसुकै होटलमा छापा मार्न सक्छ साला गाण्डु बुझिस सर माथि कोही पनि जोडीहरु भेटिएन देखिस गाण्डु पुलिस ढिलो आएको हुनाले बची छैन त्यो पनि साइरन बजाउँदै तिमीले भने जति पैसा पाउँछ तर मलाई त्यो केटी चाहिन्छ त्यसले यो डिडी मतलब दयाराम ढालको इगोलाई हट गरेको छ कुरा यहाँ 5 लाखको होइन डिडीको इगोको कुरा हो त्यो केटी कस्तो छ सर त्यो केटी कस्तो छ ज्वाक छ गोरी छ ठुल ठुलो त्यसको आँखा छ हाइट 5 फिट 4 इन्च जति होला हामी जस्तो मान्छे जहाँ रमाइलो गर्छौँ त्यहाँ त्यसको अखडा हुने गर्छ जाऊ तिमीहरू त्यसको अखडाको पत्ता लगाऊ र भाइ भरको केटीहरूको फोटो खिचेर मेरोमा लिएर आऊ त्यो केटी मैले फेरि फेला पार्यो भने मैले जानेको छु त्यसलाई के गर्नुपर्छ भने अब यो चञ्चले चटपटे मनलाई कसरी रोक्ने होला नरोकौँ यो कुबेर सिंह राणा फेरि बत्तीमा जल्ने पुतली जस्तै जल्नुपर्छ ओ कुबेर सिंह राणा उठ हाय यति जाने बिर्सेको होटेल यु अनि त्यो खाली पेपर हो त्यो खाली पेपर दिने मान्छे हुँ म ओ यु अनि मेरो पछि किन गरिरा ओ माइ गॉड टोटली मिसअन्डरस्ट्यान्ड मिस खाली पन्न यु नो व्हाट त्यो पनि एउटा संयोग हो र यो पनि एउटा संयोग हो बुझ्यौ मिस खाली पन्ना इफ यु डोन्ट माइन्ड एउटा कुरा सोधौँ सोध्नु मात्र किन बक्नु नि यो स्विमिङ पुलमा यति राम्रो फिगर लिएर एक्लै हिँड्दा कसैले मौका फाइदा उठाउला नि कसले उठाउँछ फाइदा कुरा गर्ने बहानाले नजर कता कता डुलाइरहेछौ मलाई राम्रोसँग थाहा छ
तिमीले चाहिँ उठाउँछौ फाइदा। ओ सॉरी, यो आँखा पनि कहाँ कहाँ जान्छ सहला गाँडो। नाइस फोटो सहला गाँडो, मेरो फोटो खिचस उसको नसोधी फोटो खिचस। सरी सर यता आइज, मैले अघि नै भनेको थिएँ कसैले नराम्रो फाइदा उठाउला भनेर, अब त विश्वास लाग्यो। ए गाँडु छिट निकाल, चिप्स निकाल साला गाँडु। लिनु सर, अनुमति बिना प्रवेश निषेध। हे गाँडु जान्छस् कि लात खान्छस्। हो म्याडम यो राख्नुहोस् र तपाईँको देखिने चिज सम्हाल्नुहोस्, यो ल्यापटपमा राखेर दृश्यपान गर्नुहोस्। दृश्यपान? यस दृश्यपान, आँखाले राम्रोसँग हेर्नुहोस्। बाई द वे म कुबेर सिंह राणा। ओ गुड नेम, दुईवटा सर नेम, मी इरा। ओ रियली नाइस नेम इरा। ओ दिलमा चले छुरा। व्हाट? आई एम जस्ट जोकिङ यार, के गर्नु मेरो त बानी नै यस्तै छ। अनि सिंह राणाजी तपाईँको काम बिजनेस? काम बिजनेस यहाँको कन्ट्राक्टर म, जति पनि अपार्टमेन्ट डिपार्टमेन्ट के भन्छ नि यो सब मैले बनाउने हो। ओ नाइस, ओके बाइ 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 इरा। खट्टो मिठो अमिलो साँधेको चौचौ खानुस्। वाउ आओ आइत राछु त, ठन्डा मिठे बरफ होइन खट्टो मिठो अमिलो हजुरलाई मनपर्ने साँधेको चौचौ। थ्याङ्क यू। थ्याङ्क यू, हजुरलाई पनि मनपर्छ भन्ने कुरा थाहा छ साँधेको चौचौ। थ्याङ्क यू। ल भन्नुहोस् अरू कुनै काम मैले गर्नुपर्ने छ? काम बाथरूममा मैले लुगा राख्दै छु गएर धुने। त्यो लुगा धुने काम चाहिँ गर्न नपरे हुन्थ्यो, खुर्क गएर धो न। असस फेरि कस्तो गन्ध आउने हो कुन्नी। उडाए सपना सबै म्याडमले म्याडमले। ए सुन्न, आज स्विमिङमा त्यो चाटो भेट भएको थियो। को? साँच्ची भन्न को त्यो? त्यही क्या त अस्ति हामीले होटलमा भेटेको केटा, त्यही खालीपन्ना क्या खालीपन्ना। आज भेटेको थिए, पत्तर पत्तर बोलेर हैरानै पारे, आफै परिचय पनि गर्दै थियो, कफी नपी त आउनै दिएन। केटा त ह्यान्डसम थियो यार, तर कामको हो कि टाइम पास मात्रै? कामको छ यार, काठमाडौँको नामी बिल्डर रहेछ। ए त्यसो भए के चाहियो, केटा राम्रो छ सधैँभरिको लागि लगाइदिन्छु ना, अनि त्यसैको जीवन सङ्गिनी बन। यति हतार पनि नगरौँ, त्यसको बारेमा अझै मैले सोचेकी छैन। सोचै सोच, अहिले नसोचे कहिले सोच्छस्। साहब यो भ्रष्टाचार सम्बन्धी फाइल। साहब त्यो ठगी गर्ने केटीहरूको विषयमा केही पत्ता लाग्यो? साला गाँडु, त मेरो बोस होस्? होइन साहब। यो अफिसको इन्चार्ज होस्? होइन साहब। त मेरो सिनियर होस्? कहाँबाट हुनु साहब? साला गाँडु किन सोते त? सोध्न मन लाग्यो नि साहब। मनलाई काबुमा राख गाँडु, यो मन साह्रै बदमास हुन्छ तर कसै कसैको लागि यो मन साह्रै कमजोर हुन्छ, बुझी छैन गाँडु? वाउ नाइस, कसरी छ यो ड्रेसको प्राइस? काउन्टरमै सोध्नुहोस् न प्लिज। ठिक छ म काउन्टरमै बुझ्छु। हुन्छ। एक्सक्युज मी, यसलाई राम्रोसँग प्याक गरिदिनुहोस् है। ओके। आज मेरो साथी सीतासमाको बर्थडे छ, यसलाई प्याक गरिदिनुहोस्, म एउटा फोन गरेर आइहाल्छु है। हेलो सीतासमा, त बेलुका 8 बजे A1 रेस्टुरेन्टमा आइज है, किन भन नसोध्न त खुरुक आइज न, क्रिस्टिना पनि त्यही आउँछ।
बर्थडे। यो मेरो तर्फबाट गिफ्ट। आइज नि फेरि। प्याकिङ भयो होला? हजुर भयो। कति हो प्राइस? 2200 रुपियाँ। लिनुस। थ्याङ्क यू लिनुस। थ्याङ्क यू। इरा, क्रिस्टिना, कहाँ छौ तिमीहरू? वाव, व्हाट अ सरप्राइज। यो सब मेरो लागि? यस, यो सब तेरो लागि। एनीवे, ह्याप्पी बर्थडे टु यु सीतास्मा। थ्याङ्क यु। ह्याप्पी बर्थडे टु यु। थ्याङ्क यु। खोल न। खोलौँ। ओके, खोल न। मूर्ति, यो मूर्ति कहाँबाट आयो? के हेरे कि के काट्न? Happy birthday to you. Hi. I'm Sitasma. Okay. Happy birthday, Sitasma. Thank you. Me, Kuber Singh Rana. Hey, Ira. Timro chai birthday kahile? Ma gift lera aunthe ni. Aile chai kina nalyaeko ni? Anta ma aafai aachu ni. Hey, please. एकछिन है सर। हेलो, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे। थ्याङ्क यू, बट हु आर यु? आफ्नो नाम भन्नु मिल्दैन। किन यो लुकामारी? कहिले अगाडि नआउने? समय आएपछि अवश्य तिम्रो सामु आउनेछु। अनि त्यो समय कहिले आउँछ त? कामना गरौँ, सायद चाँडै आउँछ। ओके, बाय। हेप्पी बर्थडे टु यु। Happy birthday to you. Happy birthday to you. म यो केस सुन्दैछु इन्स्पेक्टर राणा। मैले दिएको केस सल्भ गर्नुको साटो तिमी केटीहरूको ह्याप्पी बर्थडे मनाउँदै हिँड्छौ रे, यो के हो? ओ, आई सी। तपाईँले म माथि पनि सिआइडीहरू लाउँदै हुनुहुन्छ। ओके, नो प्रब्लम सर। But this is my personal matter, sir. Ma kasako birthday party ma jau ya BA ma? Sir, police ko jagir khanda ma hamiharuko aafno personal life hudaina. Ma police department ko jimmewar officer hu, sir. Ma department ko gulam haina. I'm sorry, sir.
म यो कुरा भन्न बाध्य भइरहेको छु। आजको दिनसम्म मैले कुन चाहिँ केस ह्यान्डल गरेन सर, र यो केसको लागि कुन चाहिँ होटलमा गएर छापा मारिन। अहिलेको समयमा, अहिलेको सिचुएसनमा कुन चाहिँ केटलाई गएर समाउ? न कुनै हुलिया छ, न कुनै प्रमाण। व्हाट आई एम डु सर? कुल डाउन मिस्टर राणा। मैले तिम्रो पछाडि कुनै सिआइडी लगाएको छैन। बस तिमी भमरा भनेर फुललाई चुम्ने कोसिस मात्र नगर, प्रत्येक फुलमा नजर राख, र यो केसलाई सिरियसली लिऊ मात्र भन्न खोजेको हुँ मैले। आइ एम सरी सर, म सिरियस छु। सो क्युट, सो स्वीट, स्माइल, क्युट। हेलो, गिफ्ट मन पर्यो? हेलो, गिफ्ट चाहिँ पठाउने, आफ्नो नाम चाहिँ नभन्ने। के हामी साथी बन्न सक्छौँ? साथी भनेर गिफ्ट पठाएको, सही समयको प्रतीक्षामा छु, त्यो समय आएपछि अवश्य भेट्नेछु। त्यो सही समय भनेको चाहिँ कहिले हो? त्यो समय युरोप अमेरिकाबाट आउने हो? होइन होइन, आइहाल्छ नि। शिट, सरी राकेश। याद राखिस, आइन्दा राकेशको बाटोमा आइस भने तेरो यो सोपडा सोपडा सब बिगार दिन्छु। थ्याङ्क यू। यु मस्ट वेलकम। तिम्रो लागि यो औँठी र यो सिक्री त के, म जानै दिन तयार छु। वेट डार्लिङ, पहिले ड्रिङ्क्स त लिनुहोस्। एकैछिन ल। ओके डार्लिङ। ओके प्लिज। क्रिस्टिना भन, इरा तँलाई हाम्रो प्लान याद छ होइन? थाहा छ यार। ठिक एक घन्टामा आइजो नि, नत्र भने सब प्लान चौपट हुन्छ। ओके बाबाई। हेलो, दयाराम दाहाललाई 5 लाख रुपियाँको चुना लगाउने? 5 लाख रुपियाँको किस्ता बाँकी छ भनेको होइन तैँले? यही हो तेरो 5 लाख रुपियाँको गाडी? धेरै दिनदेखि मैले तँलाई खोजिरहेको थिएँ, अब हेर यो दयारामले त्यो 5 लाख कसरी वसुल्छ। हिँड। तैँले के सोचेको थिइस्? दयाराम दाहाललाई धोका दिने? 5 लाख मसँग ठगेको थिइस् होइन? अब हेर त्यो 5 लाखको म कसरी बदला लिन्छु? त मसँग मात्रै 5 दिन बसेस्, र म सँगसँगै ऊ मेरो केटाहरूले पनि तसँग त्यो 5 लाखको बदला लिनेछन्। साला गान्डु, यस्तो सिचुएसनमा कसको इन्ट्री हुन्छ थाहा छैन तँलाई? साला फिल्म हेरेछनस्? हिरोइनको रेप हुँदा हिरोको इन्ट्री हुन्छ, र यस्तो सिचुएसनमा मेरो इन्ट्री हुन्छ।
बुझिस गांडो? कसरी ओके धेरै राम्री हुनु पनि ठिक होइन क्या हो त्यही भएर त गुन्डा पछि लागे इरा चाउ इरा डार्लिङ वेट डार्लिङ आज भर्खरै दुई दिन भएको छ नो प्रब्लम मलाई केही फरक पर्दैन डार्लिङ कति चिच्याउँछ चिच्चा यो होटल मेरो यहाँ काम गर्ने सबै मेरा नोकर हुन् चिच्चा चिच्चा मलाई थाहा छ तिमी दुखी छौ भनेर क्रिस्टिनाको मृत्युले गर्दा म पनि दुखी छु तर यो सब कसरी भयो हेर हिरा एउटा कुरा त्यति राति क्रिस्टिना त्यो होटलमा के गर्नु गयो केही थाहा छ तिमीलाई अँ केही पनि थाहा छैन क्रिस्टिनाको कोही बोयफ्रेन्ड नो छैन उसको कुनै नराम्रो मान्छेसँग सङ्गत वाट के भन्न खोज्दैछौ तिमी तिमी आफै सोच त त्यति रातिसम्म त्यो होटलमा क्रिस्टिना बस्नुको कारण केही त होला नि को हौ तिमी जो यसरी मलाई केयरकेयर गर्दैछौ तिमी मलाई सान्त्वना दिन आएको कि पुलिसले जस्तो प्रश्न माथि प्रश्न सोध्न मेरो साथी क्रिस्टिनाले आत्महत्या गरेकी छ कि बेत तिमी भने म माथि पुलिसले जस्तो खेरखेर गर्छ I'm sorry. I'm really sorry. म त खालि कृष्णको मृत्युको कारण मात्र जान्न चाहन्थे प्लिज I'm sorry. Hey, Ira, I'm sorry. Yes? म कुबेर सिंह राणा अँ सुन्नु मोहनलाल हिजो यहाँ एउटा केटीको मर्डर भएको थियो सरी
हामी जसले जसको हत्या भएको थियो त्यो केटी कोसँग आएकी थिए? अब त्यो केटी कोसँग आएकी थिए किन आएकी थिए मलाई के थाहा? साला गाण्डो, यत्रो होटल खोलेको छस्, तेरो होटलमा को को आउँछ त्यसको रेकर्ड राख्ने गरेको छैनस्? रेकर्ड राखिन्छ, रेकर्ड ऊ त्यहाँ रजिस्टरमा होला। मलाई उसले सम्झिन्छस् गाण्डो, त्यस दिनको रेकर्डमा तिनजना मात्र आएका छन्। मैले तिनैजनासँग केरकार गरिसकेको छु, तिनैजना आआफ्ना श्रीमतीसँग आएका छन्। तर क्रिस्टिना कोसँग आएकी थिए? उसको कुनै रेकर्ड छैन। किन किन? त्यही त म सोध्दैछु गाण्डु, किन? त्यो त मलाई थाहा भएन। कतिपय मान्छेहरूले एक दुई घन्टाको लागि रुम लिन्छन्, त्यस्ता ग्राहकहरूको हामी रेकर्ड राख्दैनौँ। ओहो, यसको मतलब गैर कानुनी काम। गाण्डु, तेरो नाम के हो? मोहनलाल। मोहनलाल, यो सिक्री र औठी त्यही लासबाट बरामद भएको र यो सिक्रीमा तेरो नामको पहिलो अक्षर यम लेखिएको छ। तर त्यो मृतकको नाम केबाट आउँथ्यो? अब के भन्छस् गाण्डु? इन्स्पेक्टर, तपाईँ मलाई झुठो आरोप लाउँदै हुनुहुन्छ। यमको अर्थ मोहनलाल मात्रै होइन, मदन मुकेश जे पनि हुनसक्छ। अनि फेरि यो औँठी र सिक्री मेरै हो भन्ने तपाईँसँग ठोस सबुत छ? साला गाण्डु, ठिक भनिस् तैँले, हात देखा। हात देखा भनेको यो के गोडाम हो यो? साला पुलिसलाई उल्लु सम्झिन्छ तैँले? साला गाण्डु, यु आर मर्डरर्स, समाज पिडारो। हाय। हेलो, ब्याग राखिदिनुहोस् न, मेरो बिर्सिने बानी छ। ओके। ओ विद्वान, पार्ट टाइम जब पनि गरिस्? सामानमा त भयङ्कर डिस्काउन्ट होला नि, होइन? कुनै सामानमा डिस्काउन्ट छ, कुनैमा छैन। त्यो आइटममा चाहिँ कति डिस्काउन्ट छ नि? कुन आइटम? त्यही चस्मिस आइटम। राकेश, यो पसल हो, क्याम्पसको ग्राउन्ड होइन। राकेशलाई के क्याम्पसको ग्राउन्ड के पसल? हाय आइटम, तिमीमा 50% डिस्काउन्ट हुन्छ अरे। वाट ननसेन्स, मैले भनेको होइन, यसले भनेको, यसले बेसी नबोल, यो पसल हो। मैले के पसल होइन भनेको छु त? के हो, आइटम त फर्स्ट क्लास छ यार, खै चस्मा उतारेर हेरौँ न त। ए मिस्टर, के गरेको? मेरो चस्मा देऊ। आऊ न, नजिक आएर ल्याऊ न। राकेश, यहाँ त मसँग देखाऊ, खुरुकको चस्मा देऊ। सक्छस् भने तँ खोलेर दे, छ हिम्मत, छ हिम्मत। राकेश, अब त अति नै भयो है। के गर्छस्, मलाई हिर्काउँछस्? हँ, मलाई हिर्काउँछस्? ला, बेबी, यो चस्मा चाहिन्छ भने एक किस देऊ, नत्र भने चस्मा मेरो भयो। कम अन बेबी, किस मी, कम अन, किस मी। अब यो चस्मा मेरो भयो। अन्त हिरो भन्नु पो आएछ, ला आइज, तँमा कति दम छ, आइज।
छ मध्ये हेलो सिद्धास्मा, अब त्यो समय आयो, म तिमीसँग भोलि भेट्न चाहन्छु। हेलो हेलो सिद्धास्मा, म पागमा तिमीले कुरिरहेछु। खै तिमी त्यस बेलासम्म आइनौ, कहाँ छौ तिमी? म त यतैतिर आइरहेको छु। ए यु नो व्हाट, मलाई राम्रोसँग थाहा थियो कि मलाई फोन गर्ने अननोन केटा तिमी नै हो भनेर। अनि मलाई यो पनि थाहा थियो, मेरो बर्थडेमा इराले मेरो लागि तिम्रो स्टोरबाट गिफ्ट किनेको थियो भनेर। तर म चाहन्थेँ कि तिमी नै मेरो अगाडि आओस्। मैले पनि तिमीलाई सही समयको प्रतीक्षा गर भनेको थिएँ, त्यो सही समय आज हो। 1000 जस्माको लागि यत्रो मारपिट किन? हेर त तिमीलाई कति चोट लागेको छ। यो चोट त केही पनि होइन सितासमा, यस्तो हजारौँ चोटहरू सहन सक्छु, तर दिलमा लागेको चोट कसरी निको पार्नु? दिलको चोट हो, दिलको चोट। जुन दिन तिमीलाई भेटेँ त्यो दिनदेखि यो दिल असह्य पीडामा छटपटै रहन्छ सितासमा। आई लभ यु सितासमा। के भनेको यस्तो? You love me. Oh my god. Sitasma? Sitasma? I really love you, Sitasma. Mero maya kune pani ko phoka jasto hoina. Chhen bada phulyo. Tespachi phutyo. Ma timlai har khushi dinchu, Sitasma. Akhir ke thachhi timlai mero barema? Maya garnu alag kura ho ani jindagi jiunu alag kura ho. Tyo euta departmental store ma kaam garera kati kamaucha Kushal timle? आजकलको जमानामा सबै कुरा महँगो भएको छ, अनि यो महँगीको दुनियाँमा नि माया पनि महँगो भएको छ, बुझ्यो तिमीले? तिमीले राम्रोसँग पाल्न सक्छु भन्ने क्षमता छ सिताजमा, आज पैसा नहोला तर सधैँ यस्तो हुने छैन। कृष्णको मृत्युपछि त काम गर्नु पनि मन लाग्दैन। सम्झना अझै ताजै भएर सितासमा, समय गुज्रेपछि सबै ठिक हुन्छ। मैले त उसलाई भुल्नै सकेकी छैन हिरा, कहिले काहीँ त लाग्छ ऊ यतै कतै हाम्रै कुरा सुन्दै बसिरहेकी छ। हिजो राति मैले उसलाई ठिङ्ग ढोकामा उभिएको देखेकी थिएँ। ठिक भन्नुभयो सितासमा म्याडम, मैले पनि क्रिस्टिना म्याडमलाई धेरै पटक देखिसकेँ। अस्ति त मलाई चाउचाउ साँधेर ल्याए भन्नुभयो, म किचनसम्म पनि पुगेँ, पछि पो झसङ्ग भए। क्रिस्टिना हामी सबैको नजिक थिए, उसको झसलको आउनु स्वाभाविकै हो। आज म क्रिस्टिना म्याडमलाई मनपर्ने तरकारी पकाउँछु है। आज केही पनि खाने मुड छैन भाइ कान्छ। त्यसो भनेर कहाँ हुन्छ म्याडम, हजुरले पनि राम्रोसँग खाना नखाएको धेरै दिन भइसक्यो, म पकाउँछु है। इरा, मलाई त एकदमै डर लागेको छ, कतै भोलिको दिनहरूमा पुलिसको हतकडी हाम्रो हातमा त लाग्ने होइन। व्हाट ननसेन्स, कस्तो नचाहिँदो कुरा गरे कि, यस्तो कदापि हुन सक्दैन। हेरेर मैले भनेको मान, त चाँडोभन्दा चाँडो राडासँग बेघरी हाल,
आखिर तिमीहरू दुईजना एकअर्कालाई माया पनि त गर्छौ। म राणासँग बिहे गरेर उसको जिन्दगीलाई धोका दिन चाहन्न। हिरा, तिमी जरुरी कुरा गर्नु छ भन्थ्यौ, के कुरा हो भन न। यो सहरमा अब मलाई बस्न मन छैन कुबेर। हिरा, कहाँ जानला कि तिमी, कुन सहरमा मन लाग्छ तिमीलाई? थाहा छैन कुबेर, तर मलाई यहाँ बस्न मन छैन। यो सहर छोड्यो भने कृष्णको याद सधैँको लागि हराउँछ तिम्रो मनबाट? त्यो पनि थाहा छैन, तर वाट तर हो, कृष्णा बिना शून्य भयो तिम्रो जीवन, ऊ बिना कोही छैन तिम्रो जिन्दगीमा। तिमी मलाई बुझ्ने कोसिस गर कुबेर, मलाई अब यो भिडमा एक्लो महसुस हुन थालेको छ। अनि कहिले जाने निर्णय गर्यो तिमीले? सायद भोलि नै। कुबेर, आई एम सॉरी कुबेर, आई एम सॉरी सहर छोड्ने कुरा मनबाट सधैँको लागि निकालिदियो हिरा, अब बिहेको तयारी गर। सितासमा एकचोटि कुरा गर कुशल। भन, के भन्न चाहन्छौ? सितासमा, म तिमीसँग एकचोटि भेट्न चाहन्छु, सिर्फ एकचोटि। प्लिज नाइन भन ल। ओके ओके, बाई। भनेपछि तैँले बिहाको डेट पनि फिक्स गरिस होइन? मैले होइन, कुबेरले। हि इज भेरी स्विट सितासमा, हि लभ्स मी टु मच। अनि तैँले नि? हिजोदेखि त मेरो मनमा कुबेरप्रति माया आदर झन बढी पलाएको छ। उसको लागि मर्नु परे पनि पछि हट्दिन होला। यो माया भन्ने चिज पनि कस्तो अचम्मको हुँदो रहेछ, हगी सितासमा? खै म के जानु, तर तँलाई देखेर सोच्न बाध्य छु। रोमियो जुलियट, हिर रान्जा, लैला मजनु अनि मुना मदनको कहानी पक्कै पनि यसै बनेनन् होला। होइन, माइकल बौलायो कि क्या हो, एका बिहानै गाडी लिएर आयो। मैले बोलाएको। त कहाँ जान लागेकी सितासमा? भेट्नु छ कसैलाई। कसलाई भनिदिनुहोस् मलाई? कुशललाई। अनि त्यो फोकटलाललाई भेट्न गाडीमा जानुपर्छ तँलाई? आज जरुरी छ यार, ए साँच्ची, म एक घन्टामा आउँछु अनि सपिङ जानुपर्छ ल। बाई बाई। कुशलसँग के नै होला र, आज पेट्रोलको पैसा पनि नउठाउने भए। भन कुशल, के भन्न चाहन्छौ? सिद्धासमा, म तिमी बिना बाँच्न सक्दिनँ। मेरो मायालाई नलत्याऊ, जीवनमा तिमीलाई हर खुसी दिनेछु। दुःखको एक चिम्टी बादलले पनि तिमीलाई छुने छैन, यो मेरो बाचा भयो। फेरि त्यही रटै कुरा बुझ्ने कोसिस गर कुशल, तिमीले मलाई के खुसी दिन सक्छौ? तिमी त एउटा थुत्रो बाइक लिएर हिँड्छौ, त्यो पनि धुवा धुलो खाएर। म त महँगो एसी भएको कार लिएर हिँड्छु।
त सधैँ फिजिकल फिटनेसको लागि क्लब जान्छु, दिनको एकपल्ट त पार्लरै जान्छु। तिम्रो एक महिनाको स्यालेरीले नि मेरो कारको फ्युल पनि पुग्दैन। अब त बुझ्यो होला नि तिमी र म बिच कति अन्तर छ भनेर। त्यसो नभन सीतासमा, यदि तिमीले मेरो माया स्वीकार्यौ भने म पनि एक दिन अवश्य तिमीलाई कारमा हिँडाउने छु। सपना देख्दैमा सबै कुरा पुरा हुँदैन कुशल। ल भइगयो, तिमी जित्दिनै गर्छौ भने मलाई 10 लाख रुपियाँको एकदमै खाँचो छ। के दिन सक्छौ तिमी मलाई 10 लाख रुपियाँ दिन सक्छौ? आई नो सक्दैनौ, किनकि तिम्रो हैसियत नै छैन। तँलाई लाज लाग्दैन यो घर बेचेर आफ्नो भागको सम्पत्ति माग्नलाई? अलिकति भएको जग्गा पनि बाठोले खाएर 3 आना जग्गामा बनेको घर मात्रै बाँकी छ, त्यो पनि बेचेर त बिजनेस गर्न खोज्ने। बाबु, यो घर बेच्ने कुरै नगर, यो घर बेच्यो भने त हामी बिचाल्नीमा पर्छौँ बाबु। तर आमा, म केही बन्न चाहन्छु, जिन्दगीमा केही पाउन चाहन्छु, मेरो अंश दिनुहोस् न, कुरै सकियो। कुशल, तैँले यो के भनेको? आफ्नो भागको सम्पत्ति बेचेर हामीलाई फुटफाटमा ल्याउन खोजेको? बेचिदिए सावित्री, यो घर बेचिदिए, हत्त आउला यो घरको 30 लाख रुपियाँ आउला, 3 भागमा 1 भाग 10 लाख यसो मुखमा फ्याँकिदिए, यो कहिले पनि सुखसँग बाँच्ने छैन, कुलङ्गारो हो यो। खुर्क मेरो भाग दिनुहोस् न, बडनाटक किन? धिक्कार होस् मेरो कोखलाई जसले त जस्तो छोरो जन्माए। त जन्मिँदा हामी कति खुसी थियौँ, छोरो कहिले ठुलो होला, डक्टर इन्जिनियर पढ्ला, हामीलाई पाल्ला, यो घर ठुलो बनाउला भन्ने कत्रो आश थियो हामीलाई। तर आज सपना चकना चुर भयो, तँलाई औँसो चाहिएको होइन, लैजा तेरो औँसो लैजा, हामी बुढाबुढी वृद्धाश्रममा बस्छौ, तँलाई आशीर्वाद छ हाम्रो। हेर सावित्री, राम्रो छ हो र इरा, आज क्रिस्टिना पनि भएको भए कति खुसी हुन्थ्यो होला। हेलो। हेलो इरा, के गर्दैछौ? म र सीतासमा घरमा सपिङका सामानहरू हेर्दैछौँ, अनि तिमी के गर्दैछौ नि? म तिम्रो र मेरो बिहाको कार्ड हेरिरहेको छु। सुन न, अब त ब्यान्ड बाजासहित जन्ती लिएर आउने समय पनि आइसक्यो। सरी डियर, मैले तिमीलाई टाइम दिन सकिरहेको छैन, म धेरै बिजी भएँ है। टेन्सन नलेऊ कुबेर, तिमी आफ्नो काम गर, बिहेको तयारी म गरिहाल्छु नि, फेरि मलाई साथ दिन सीतासँग पनि त छ। ओके डियर, अब एकैचोटि जन्ती लिएर तिमीलाई लिन आउँछु। Bye. इरा, साक्षात परिदेखेकी छ सिरा, यस्तो ब्युटिफुल त कहिले देखेका थिइन। हो त इरा, साँच्चीकै परिदेखेकी छस्। यो मुहारमा कसैको आँखा नलागोस्।
ओए मलाई एक्लै छोडेर कहाँ जान लागेकी म तेरो राजकुमारलाई हेर्न जान लागेको एकछिनै हेरेर आउँछु ए तपाईँ त ह्यान्डसम देख्नुभएछ नि आज त थ्याङ्क यू अनि इरा यति हतार तपाईँ बस्दै गर्नु म इरालाई लिएर आउँछु अनि तपाईँको होस उडेन भने नि ल फेरो लाउनुहोस् अब सिन्दुर हाल्ने बेला भयो यो कपडा लिनुहोस् सिउँदोमा सिन्दुर होइन मिस्टर राणा अब हातमा हत्कडी लगाउने मैले तपाईँलाई भनेको थिएँ सर सुन्दर फुलहरू मेरो कमजोरी हो भनेर जुन कमजोरीले कानुनको कर्तव्य बिर्साइदिन्छ त्यस्तो कमजोरी पाल्नु ठिक होइन इन्स्पेक्टर राणा मलाई थाहा थियो तिमी आफ्नो कर्तव्यमा बाँकिन्छौ भनेरै म यहाँ आएको हुँ सरी सर हिरा आइएम सरी मैले त केसको इन्भेस्टिगेसन गर्दा गर्दै कति बेला आफ्नो मन दिन पुगेछु मलाई थाहै भएन आज म तिमीसँग बिहे गर्न आएको थिएँ हो तिम्रोहरू मेरो बिहे पनि हुन्थ्यो होला तर अचानक सरले मेरो कर्तव्य सम्झाइदिनु भयो आइएम सरी हिरा मैले तिमीलाई र सीतास्मालाई अरेस्ट गर्नै पर्छ वाइ इन्सपेक्टर साहब तपाईँ त हामीहरूभन्दा पनि बढी 420 निस्कनु भएछ यत्रो दिन हामीहरूको बिचमा रहेर पनि एक क्षणक समेत पर्न दिनु भएन कि तपाईँ पुलिस हो भन्ने कुरा बधाई छ तपाईँलाई तपाईँको मिसन सफल भएकोमा लगाउनुहोस् हामीलाई हत्कडी र उभ्याउनुहोस् अदालतको कटघरामा आई एम सॉरी कस्तो बेलामा इन्सपेक्टर
कस्तो बेलामा धोका दियो। अर्डर अर्डर ल केस सुरु गर्नुस्। श्रीमान, केस सिसा जस्तै छर्लङ्ग छ। मिस इरा थापा र यिनका दुईजना साथीहरू, एकजना मृतक क्रिस्टिना र अर्को यहाँ छैनन्, बिरामीको बहाना बनाएर अस्पतालमा छिन्। यिनीहरूले गरेको अवैध धन्दा र शरीर बेचेर यस सहरका प्रतिष्ठित व्यक्तिहरूलाई आफ्नो यौवनको जालमा फसाएर ठगेको प्रमाण म अदालतसामु पेश गर्न चाहन्छु। यी सम्पूर्ण प्रमाणहरू इन्सपेक्टर राणाले जुटाएका हुन्। श्रीमान, इरा र यिनका साथीहरू जस्ता समाजका दूषित महिलाहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। श्रीमान, हाम्रो सभ्य समाजमा यौवनको धन्दा गरेर कसैलाई ठग्ने अधिकार छैन। श्रीमान, यदि यिनीहरूलाई कडाभन्दा कडा सजाय दिइएन भने यिनीहरूकै देखासिखी गरेर अन्य युवतीहरू पनि पथभ्रष्ट हुन सक्छन्। श्रीमान, मिस इरा, तपाईँमाथि लागेका आरोपहरू तपाईँ स्वीकार्नुहुन्छ? तपाईँको बचाउको लागि कोही अधिवक्ता नियुक्ति गर्नुभएको छ? सर्वप्रथम त म अदालतको सामु ढिला उपस्थित भएकोमा माफी चाहन्छु। श्रीमान, के गर्ने, नानीदेखि लागेको बानी यो उमेरसम्म पनि गएन। अर्डर अर्डर। श्रीमान, म यो केसको परिवी गर्ने अनुमति चाहन्छु। सुरु गर्नुहोस्। श्रीमान, यो केस मैले हिजो राति मात्रै लिएकोले यसको बारेमा डिटेल अध्ययन गर्न भ्याएको छैन। त्यसैले श्रीमान समक्ष मेरो विनम्र निवेदन छ कि यो केसको केही सबूत प्रमाणहरू जुटाउनको निम्ति मलाई केही समय प्रदान गरियोस्। अब्जेक्सन श्रीमान, यो केसमा कुनै प्रमाण सबूत हुनै सक्दैन। मेरा मित्र जयप्रतापले मात्र अदालतको समय खेर फालेर यो केसलाई लम्ब्याउन खोज्दै हुनुहुन्छ। फेरि इरा थापाले आफ्नो अपराध स्वीकार गरिसकेको अवस्थामा। मेरा प्यारा मित्र केदार लावतीज्यू, यो केस इरासँग मात्र सम्बन्धित छैन, यो केस मृत कृष्णसँग पनि जोडिएको छ र यिनीहरूको इज्जतको लिलामीसँग पनि जोडिएको छ। त्यसैले श्रीमान, मलाई दुई दिनको समय प्रदान गर्नुहोस्। अनुरोध स्वीकृत गरिन्छ र यो केस पर्सिसम्मको लागि स्थगन गरिन्छ। प्रहरीलाई, आरोपी सीतासमालाई उनको अवस्था हेरी अदालतमा उपस्थित गराउनको लागि आदेश दिइन्छ। केस चाहिँ अलि सिरियस छ, उहाँलाई अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। सिस्टर, चाँडोभन्दा चाँडो बिरामीलाई इको गराउनुहोस्। डाक्टर, क्राइम ब्रान्च भन्नुहोस्। इन्सपेक्टर कुबेर सिंह राणा। डाक्टर तारा। यस, भन्नुहोस्, के सेवा गरौँ? डाक्टर साहब, म उसलाई अदालत लिएर जान चाहन्छु। थ्याङ्क यू डाक्टर। केडा, तिमीहरू यहाँ ड्युटी गर्नु जरुरी छैन, हिँड। श्रीमान, अस्तिको परिवेमा मेरा मित्र केदारजीले इरा सितासमा र क्रिस्टिनामाथि आफ्नो अस्मिता बेचेको आरोप लगाउनु भएको थियो, यानि कि शरीर बेचेको आरोप लगाउनु भएको थियो, जसलाई म सरासर गलत हो भनी खण्डन गर्दछु। र यसको सप्रमाण हो क्रिस्टिनाको यो पोस्टमार्टम रिपोर्ट, म अदालत सामु पेश गर्न चाहन्छु। पेश गर्नुहोस्।
श्रीमान, कृष्णाको यो पोस्टमार्टम रिपोर्टले ऊ मरुन्जेलसम्म पनि भर्जिन भएको प्रमाणित गर्छ। उसले जानी जानी आत्महत्या गरेकी होइन श्रीमान, उसलाई आत्महत्या गर्न बाध्य पार्ने मोहनलाललाई कृष्णाको हत्यारा हो र यसको प्रमाण यो सिक्री र औठी हो श्रीमान। यो सिक्री कृष्णाको गलाबाट र यो औठी उसको औँलाबाट बरामद गरिएको थियो। म श्रीमान समक्ष पेश गर्न चाहन्छु। इजाजत छ। श्रीमान, त्यो रात मोहनलालले कृष्णालाई आफ्नो होटलमा लगेको थियो र उसले यो सिक्री र औठी कृष्णालाई लगाइदियो अनि उसँग शारीरिक सम्बन्ध गाँच्न खोज्यो, तर कृष्णाले आफ्नो अस्मिता लुटाउन मानिन अनि मोहनलालले उनलाई जबरजस्ती गर्न खोज्दा आफू बलात्कृत हुनबाट जोगिन कृष्णले त्यही होटलको कौसीबाट हाम फालेर आत्महत्या गर्न पुग्यो। कृष्णको केस स्पष्ट छ श्रीमान, उनको हत्या भयो र हत्यारा मोहनलाल हो। त्यसैले मुलुकी एन ज्ञान सम्बन्धी महलको दफा 13 उपदफा 1 बमोजिम अभियुक्त मोहनलाललाई हत्याको अभियोगमा कडाभन्दा कडा सजायको माग दाबी गर्दछु। अर्डर अर्डर, हल्ला नगर्नुहोस्, चुप लाग्नुहोस्। इन्सपेक्टर राणा, खै त सीतासमालाई अदालत सामु पेश गर्नु भएको? श्रीमान, सीतासमा यो अदालतमा आउन सक्षम छैनन्। यो उनको डाक्टरले दिएको रिपोर्ट हो, म अदालत सामु पेश गर्न चाहन्छु। सीतासमा, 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 हेर त म आएको छु। कुशल, हेर त तिमीले भने जति रकम ल्याएको छु, 10 लाख रुपियाँ। मैले आफ्नो माया पाउनको लागि यो 10 लाख रुपियाँ कसरी जोडेको छु भन्ने मलाई मात्र थाहा छ सीतासमा। त्यसैले प्लिज एकपटक आँखा खोल, एकपटक आँखा खोल सीतासमा। हे भगवान्, मेरो प्रेमको गाठोलाई नचोडाइदेऊ, यसलाई अझै मजबुत बनाइदेऊ भगवान्, अझै मजबुत बनाइदेऊ भगवान्। मिस इरा, तपाईँलाई अदालत सामु केही भन्नु छ? के भनौँ श्रीमान, यो पेसाले मेरो साथी क्रिस्टिनालाई खायो, म आज अदालतको कटघरामा छु। हामीले जानी जानी यो पेसा अप्नाएका होइनौँ श्रीमान, हामीलाई यस बाटोमा ल्याउने यही सहरका सबै भरोधारहरू हुन्। हामी तिनजना त आफ्नो सपना साकार पार्नको लागि गाउँबाट सहर पसेका थियौँ, उच्च शिक्षा हासिल गर्नको लागि म पोखराबाट, मेरो साथी सीतासमा कटारी उदयपुरबाट र क्रिस्टिना दागबाट आएका थियौँ। जब हामीले डिग्री पास गऱ्यौँ, हामी जागिरको लागि धेरै भौतारियौँ, तर यहाँका मान्छेहरूले हामीलाई जता जागिर खोज्दा जाँदा पनि
फरक फरक दृष्टिकोणले हेर्दै रहेछन्। म यहाँहरू अहिलेसम्म आएको केटीहरू मध्येमा तपाईँहरू जस्तो च्वा कोही पनि छैन। तपाईँहरूको जागिर पक्का छ, जानुहोस् इन्टरभ्यू दिन। नमस्ते सर। नमस्ते सर, म इन्टरभ्यूको लागि, यो मेरो सर्टिफिकेट। ए, जागिरको लागि? हजुर। हात त धेरै राम्रो छ। आहा सर, यो के गर्नुभएको? म जागिरको लागि आएको, सर्टिफिकेट हेर्नुहोस् न। यति राम्री छौ, जागिर पक्का भयो। तर ड्युटी 5 बजेसम्म मात्र हुँदैन, ओभरटाइम गर्नुपर्छ। हाकिम त हाकिम, यहाँ त नोकर समेतले एउटी केटीलाई कुदृष्टिले हेर्दो रहेछन्। त्यसपछि हामीले सोच्यौँ यस सहरमा शिक्षा होइन शरीर बिग्दो रहेछ, सबैको चाहना यही शरीरमा हुँदो रहेछ। अनि हामीले आफ्नो सौन्दर्यको जाल बिछ्याएर यस समाजका त्यस्ता प्रतिष्ठित व्यक्तिहरूलाई ठग्न थाल्यौँ जो बास्नाका भोका थिए, जसले हाम्रो देश समाज दुनियाँलाई ठगेको छ त्यसलाई हामीले ठग्यौँ श्रीमान। सीतास्मा यस समय हस्पिटलमा छ श्रीमान, उसको उपचारको लागि ठग्यौँ। सीतास्माको मुटुमा 2 प्वाल परेको छ, उसको उपचारको लागि ठग्यौँ। केटी भएर त जन्म्यौ जन्म्यौ, के हामीले सुन्दरता बोकेर जन्मिनु पनि हाम्रो गल्ती थियो? श्रीमान, म के कुरा भन्न चाहन्छु? जे भन्नु छ कठघरामा आएर भन्नुहोस्। श्रीमान, हुन त म पनि यिनीबाट पहिला ठगेकै हुँ, तर आज यिनको कुरा सुनेर मेरो आँखा खुल्यो। दोषी यिनी होइनन्, दोषी त म, मेरो मतलब हामी जस्तो निज स्वार्थमा बाँच्न चाहने मान्छे हो। श्रीमान, यिनले आफ्नो सुन्दरतालाई हतियार बनाएर हामी जस्तो सेक्स क्रेजी मान्छेहरूले ठगिन्, जसले आफ्नो परिवारलाई धोकामा राखेर रा, यिनीहरूसँग रासलीला मचाउन चाहियो। त्यसैले श्रीमान, यिनी दोषी होइन, दोषी त म हुँ, हामी हौ। र मबाट ठगिएको भनेको पैसा यिनलाई मैले आफ्नो मनले दिएको हुँ, खुसीले दिएको हुँ। मेरो भनाइ यति नै हो श्रीमान। विद्वान न्यायाधिवक्ता केदार लावतीज्यू, विपक्षीको तर्फबाट विद्वान अधिवक्ता जय प्रताप शाहज्यूको बहस, प्रमाण र तथ्यहरूको आधारमा निर्णयतर्फ विचार गर्दा विपक्षीहरू इरा, क्रिस्टिना र सीतास्मालाई आइन्दा यस्तो कुबाटोमा नलाग्न सचेत गराउँदै सफाई दिइएको छ। नरो बहिनी, अब तिमी जीवनको नयाँ बाटोमा लम्क।
तिर सितासमा म अब तिमीलाई केही हुँदैन हेर त 10 लाख रुपियाँ ल्याएको छु मैले 10 लाख यतिको पैसा कहाँबाट ल्यायो कुसल तिमीले यो मेरो आफ्नै पैसा हो र अब हाम्रो Really? I love you, Sutasma. Murgo keda. Kina yeti dheri maya gari kumalai. Tei pani. Estu manje lai. Jasku jindagi. Pal barko cha. मैले त 10 लाखको डिमान्ड तिमीबाट छुटकारा पाउनलाई गरेको पैसामा बिक्ने केटी बधानेर तिमी मलाई बिर्सिदिन्छौ भनेर तर तिमी म आफ्नो प्रेमलाई हारेको कसरी हेर्न सक्थेँ सितासमा तिम्रो लागि 10 लाख त के मागेको भाइ यो मुटु नै दिन्थे तिम्रो मेरो मिलन यो जन्ममा सम्भव छैन कुशल अर्को जुनीमा पक्का यो जन्ममा हिटियो मुटुले साथै दिएन अर्को जन्ममा कुनै खोट नपोको मुटु लिएर आउनेछु र पक्का तिम्रो हुनेछु एकपटक उठन सितासमा एकपटक कहाँ गएको है के भयो सितासमालाई सितासमा
प्लिज आगा खोल ना, आगा खोल ना सीताश्म, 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 उठो, उठो बने को, एक छोटी मलाई अर्थो, हमी निर्दोष सौ, हमी निर्दोष सौ, उठो, उठो सीताश्म, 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 उठो सीताश्म। भाई कच्चा, यो सार ले आखिर मलाय, एकलो बनाये रे छाड़ी। अब भाई यो सार मा बस दीना। माँ अब, आपने गाँव फरकेरा जान्छु भाई कच्चा, आपने गाँव फरकेरा जान्छु। इरा। अब तिमले क्या चाहिए मोबाटो? जून तिमी चिता समाए पुग्यो, क्या चाहन्छो तिमी? What? तिमले क्या ठाने कच्चो? तिमला अदालत ने छोड़े बंदे माँ मौक कुबेर सिंह नानल छोड़ चु। You are under arrest. तिमले के सोचेको छौ तिमलाई म यतिकै जान दिन्छु मेरो मनमा कैद गर्छु विल यू म्यारी मी हुन्छ भन्नुस् रे म्याम प्लिज हुन्छ भन्नुस् कुमार आई लभ यू